नेपालको गौरव, सांस्कृतिक राजधानी अनि प्राकृतिक सौन्दर्यको खानी। फोकस पोखरा, टेलिभिजन शो। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन एचडी कार्यक्रम फोकस पोखरामा यहाँलाई स्वागत छ। अर्को एउटा नवीनतम श्रृङ्खलामा म सुशील नेपाली उपस्थित भइसकेको छु। विभिन्न पोखराको राजनैतिक, सांस्कृतिक, प्राकृतिक, सबै कुराहरूलाई समेटेर हामीले तयार पारेका छौँ कार्यक्रम फोकस पोखरामा। र विशेष गरी हामी देशको विकासतर्फ अगाडि बढ्नुपर्छ भन्ने यो मान्यताका साथ हामी विभिन्न मुद्दाहरूलाई, विषयहरूलाई र गतिविधिहरूलाई फोकस गरेर हामीले कार्यक्रम फोकस पोखरामा प्रस्तुत गर्ने गर्दछौँ। र आजको विषय भने हामीले लिएका छौँ, आजको विषयमा हामी केन्द्रित छौँ, फोकस छौँ राजनीति र सँगसँगै पोखरामा पछिल्लो क्रममा ल्यान्डफिल साइटको यो चर्चा, यो विषय निकै नै अगाडि बढिरहेको छ र यसले अब कहाँ गएर चाहिँ भन्नुपर्छ, गन्तव्य पाउने भन्ने कुरा चाहिँ छलफलको विषय नै बनिरहेको छ। र आज हामी यिनै विषय सँगसँगै वर्तमान राजनीतिको विषयलाई पनि हामीले जोड्दैछौँ। विशेष गरी आज हाम्रो यस स्टुडियोमा हुनुहुन्छ, पोखराको यस स्टुडियोमा किरण थापाजी हुनुहुन्छ, केन्द्रीय सदस्य जनता समाजवादी पार्टीका हुनुहुन्छ, युवा राजनीतिज्ञ पनि हुनुहुन्छ, सामाजिक अभियन्ता भन्दा पनि फरक पर्दैन। पछिल्लो क्रममा पोखरा महानगरपालिका वडा नम्बर 33मा जुन यो ल्यान्डफिल साइट बनाउने, सार्ने भन्ने कुरा रह्यो, जुन अन्तर्राष्ट्रिय विमानस्थललाई केन्द्रित गरेर अब त्यहाँ लैजानुपर्छ भन्ने त्यो एउटा भन्नुपर्छ निर्णय हुन गयो। अब त्यहाँ कति चाहिँ ठिक त या बेठिक त भन्ने क्रममा यसले पनि एउटा चर्चा पाएको छ। किरणजी हुनुहुन्छ हाम्रो स्टुडियोमा। नमस्कार। हस्, नमस्कार, स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? हजुर, आराम छु। युवा राजनीतिज्ञ हुनुहुन्छ, निरन्तर रूपमा राजनीतिमा सक्रियतापूर्वक सहभागिताका साथ अगाडि बढिरहनु भएको छ। युवा सामाजिक अभियन्ताको पनि हामीले संज्ञा दिइसक्यौँ, सो पनि भयो। अब म धेरै अलङ्कार त मलाई अलिकति भारी पर्न सक्छ, तर म विगत 20 वर्षदेखि, म 40 पुग्दैन लाग्दैछु, 20 वर्षदेखि राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा र मुख्य गरी अधिकारका क्षेत्रहरूमा क्रियाशील हुँदै आएको छु। त्यसले गर्दाखेरि त्यसको एउटा चासो राख्ने, विकासमा चासो राख्ने, राजनीतिमा चासो राख्ने व्यक्तिको रूपमा बुझ्दाखेरि हुन्छ। हामीले पनि त्यही खालको विश्लेषण याद गरिसकेका छौँ तपाईँको बारेमा। किरण सर, यो पछिल्लो क्रममा यो ल्यान्डफिल साइटको निकै नै चर्चा रह्यो। अब अन्तर्राष्ट्रिय विमानस्थल चाँडै नै यसलाई सञ्चालन गर्नुपर्छ भन्नेका साथ पछिल्लो क्रममा वडा नम्बर 33 पोखरा महानगरपालिका वडा नम्बर 33मा होइन, अब यो ल्यान्डफिल साइट बनाउनुपर्छ भन्ने कुरा बनिरह्यो। यसको अब सम्भावित ठाउँहरू पनि खोजनीतिको भइरहेको छ। यसको बारेमा निकै नै चर्चा भयो, यहाँहरूले चाहिँ विरोध पनि जनाउनु भयो। यो त विकासको पाटोको कुराकानी हो, होइन र? के भन्छ जस्तो हामीले दुईवटा कुरालाई ख्याल गर्नुपर्छ। एउटा हामीले दिगो विकास, जो सस्टेनेबल डेभलपमेन्टको कुरा हो, त्यसलाई ध्यान दिनुपर्छ। दोस्रो सहभागितामूलक लोकतन्त्र र सहभागितामूलक विकासलाई ध्यान दिनुपर्छ। पोखरा महानगरपालिकाले पोखरा 33 टिमुरपाटा भन्ने ठाउँमा ल्यान्डफिल साइट बनाउने निर्णय गर्यो। यो दिगो विकासको हिसाबले पनि गलत थियो र सहभागितामूलक विकासको हिसाबले पनि गलत थियो। दिगो विकासको हिसाबले कसरी गलत थियो भनेदेखि, अब हाम्रो वार्ड नम्बर 33 को र ल्यान्डफिल साइटको मात्रै प्रसङ्ग होइन। बिरुवा फाँट आज धानको फाँट होइन, घरको फाँट भएको छ। कुँडर फाँट आज घरको फाँट भएको छ, कङ्क्रिटको जङ्गल भएको छ। नहर बन्यो, नहर बनेर सक्दाखेरि खेती गर्ने जमिन सिद्धियो। त्यसले गर्दाखेरि त्यो जुन नहर बनाउँदाखेरि गएको लगानी पनि खेर गयो र के गर्ने हो भन्ने किसिमको कुरा नि भएन। त्यो राज्यको कमजोरीको कुरा छ। पोखरा महानगरपालिका वार्ड नम्बर 33 र मुख्य गरी पोखराको दक्षिणी क्षेत्रलाई हामीले पर्यटन क्षेत्रको रूपमा विकास गर्ने भनेर लामो समयदेखि
पर्यटन क्षेत्रको रूपमा विकास गर्ने पूर्वाधारहरू तयार हुँदै गए। नेपाल सरकारको तर्फबाट तत्कालीन जुन पर्यटन मन्त्री पृथ्वी सुब्बा गुरुङ भएको बेलामा त्यो क्षेत्रमा धुमधामसँग पर्यटन क्षेत्र घोषणा पनि गरियो। त्यो क्षेत्र पोखराकै राम्रो गन्तव्य पर्यटकीय गन्तव्यको रूपमा दृश्यावलोकनको हिसाबले साइक्लिङ ट्रेकको हिसाबले हामीले भर्खरै पूर्वाधारहरू विकास गऱ्यौँ। केही राम्रा स्टार लेभलका होटलहरू र भर्खरै पर्यटन क्षेत्रतिर पाइला थाल्ने गरेर दर्जनौँ रेस्टुरेन्टहरू त्यो प्रकारका गतिविधिहरू त्यो अगाडि बढिरहेको छ। त्यो क्षेत्र मुख्य गरी तल्लो सम्म बाघमारा क्षेत्र आवास क्षेत्रको रूपमा विकसित भएको छ र त्यसलाई आवास क्षेत्रको रूपमा विकास गराउनुपर्छ भनेर अभ्यासहरू र लगानीहरू भएका छन्। कृषि क्षेत्रको रूपमा त त्यो क्षेत्र हुँदै नै हो। त्यो खाद्यान्न उत्पादन, तरकारी उत्पादन, विभिन्न हिसाबले चाहिँ कृषि क्षेत्र त फलफुल उत्पादनको हिसाबले त्यो कृषि क्षेत्र हो। हामीले कृषि क्षेत्रको रूपमा विकास गर्न लागेको, हामीले आवास क्षेत्रको रूपमा विकास गर्दै गरेको, हामीले पर्यटन क्षेत्रको रूपमा विकास गर्दै गरेको क्षेत्रलाई ल्यान्डफिल साइड लगेर चाहिँ बन्जरो हाल्ने काम गर्न हुँदैन। यो दिगो विकासको हिसाबले अहिलेसम्म पर्यटनको क्षेत्रमा, पूर्वाधारको क्षेत्रमा र कृषिको क्षेत्रमा जुन प्रकारले राज्यको लगानी गरेको छ, जनताको लगानी भएको छ, त्यसको विरुद्धमा हुन्छ, त्यो माथि बन्जरो हान्ने काम हुन्छ भनेर हामीले यो दिगो विकासको हिसाबले यो ठिक छैन भनेको। दोस्रो रह्यो सहभागितामूलक विकास। सहभागितामूलक लोकतन्त्र र सहभागितामूलक विकास आजको युगको रूप चाहिँ सबैभन्दा राम्रो विकास र राम्रो लोकतन्त्रको रूपमा हामीले व्याख्या गर्छौँ। ल्यान्डफिल साइड टिमुरपाटामा बनाउने विषयमा त्यहाँको सरकारवाला कोहीसँग पनि सल्लाह गरिएन, कोहीसँग पनि चासो देखाइएन। त्यो क्षेत्रबाट अब मूल भएर चाहिँ उहाँ डोलेगाउँडासम्म, शुक्ला गण्डकीसम्म त्यो क्षेत्रमा चाहिँ अब बसिरहेको छ। खानेपानीको मूलहरू त्यसलाई नष्ट गर्ने भने छ। अब त्यहाँ जाने किसिमको त्यो जुन ठाउँलाई चुज गरिएको छ त्यो असाध्यै भिडको बिचमा एउटा खोजको रूपलाई चाहिँ त्यसलाई विकास गरिएको छ। त्यसले गर्दाखेरि सहभागितामूलक लोकतन्त्र र सरोकारवालाहरूको सहभागितामा निर्णय गर्नुपर्ने सहभागितामूलक विकासको अवधारणाको पनि विरुद्धमा भएको कारणले गर्दाखेरि हामीले के भन्यौँ भनेदेखि पोखरा महानगरपालिकालाई बिना वातावरणको अध्ययन नगरिकन, त्यहाँको सामाजिक अध्ययन नगरिकन, त्यहाँको सरोकारवालाहरूको सरोकारलाई नसुनिकन एकाएक त्यो निरङ्कुश ढङ्गले पोखरा महानगरपालिका निर्णय हुन पुग्यो। त्यो दुर्भाग्यपूर्ण छ। त्यसलाई रोक्नुहोस्, त्यसलाई बन्द गर्नुहोस् र विकल्पहरू चाहिँ तपाईँहरूले खोज्नुहोस् भनेर भनेका हौँ। अब जस्तै अघि यहाँले भन्नुभयो सहभागितामूलक विकासको कुराहरू, दिगो विकासको कुराकानी गर्नुभयो। अब विकास त यहाँले यसो सुन्दाखेरिको अवस्थामा त 33 नम्बर वडामा मात्रै चाहेको हो। समग्र पोखरा त छ नि यहाँ। अब फेरि यतातर्फ अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालन गर्नुपर्ने छ त। त्यो कुरालाई चाहिँ यहाँले मध्यनजर नगर्या हो? होइन, त्यस्तो कुरा बिल्कुल होइन। किन होइन भन्दाखेरि पोखरा महानगरपालिका वार्ड नम्बर 33मा फोहोर फाल्ने निर्णय गरेको कारणले गर्दाखेरि प्रक्रिया नपुर्याइकन, अध्ययन नगरिकन निर्णय गरेको कारणले त्यहाँ नफाल्न भने हो होइन। हामीले चाहिँ अन्त फाल, बिरौटामा फाल अथवा बगरमा फाल अथवा चाहिँ अमरसिंह चोकमा फाल भने होइन। त्यसले गर्दाखेरि त्यो निर्णय गलत छ भनेको हो। त्यसको लागि पोखरा महानगरपालिकाले फोहोर व्यवस्थापनको सन्दर्भमा फोहोर उद्योग पनि अहिले सञ्चालन भएको छ। नयाँ नयाँ प्रविधिहरू आएका छन्। म प्राविधिक मान्छे नभएको कारणले गर्दाखेरि त्यो फोहोर व्यवस्थापनको होइन, फोहोर व्यवस्थापनको टेक्निकल विषयमा म प्रवेश गर्न चाहन्न। तर फोहोर व्यवस्थापन गर्ने संसारमा कैयौँ उपायहरू छन् र पोखरा महानगरपालिकाले त्यसलाई प्रयोग गर्न सक्छ। र जहाँसम्म लाग्छ एयरपोर्टको विषय हो, सम्भवतः नेपाल सरकारले लिएको सबैभन्दा महँगो ऋण हाम्रो टाउकोमा बोकेर पोखरामा चाहिँ अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ अन्तिम तयारीमा, सञ्चालनको अन्तिम तयारीमा पुगेको छ। त्यो सञ्चालन हुनुपर्छ र त्यसलाई सञ्चालनमा ल्याउनको लागि ल्यान्डफिल साइट बाधक हुँदैन। त्यसको लागि पोखरा महानगरपालिका विकल्पहरू सोध्न सक्छ। र साथसाथै यो पनि छ कि अहिले नै भइरहेको ल्यान्डफिल साइटलाई त्यसको विकल्प नसोच्ने भनेको होइन, जुन किसिमको जुन मुख्य गरी चराहरूको कारणले गर्दाखेरि विमानस्थल असुरक्षित हुन्छ भनेर त्यसलाई कति सार्नुपर्छ भन्ने किसिमको एउटा मान्यताका आधारमा सार्ने गरिएको छ। चराहरू नआउने भन्नाले प्रयोग गर्न सकिन्छ नि। जस्तो चाहिँ सानो जाली लगाएर, जस्तो अहिले चाहिँ जुन फोहोरले अकुपाई गरेको क्षेत्र करिब 6 पनि 7 पनि छ। त्यो क्षेत्र चाहिँ 6 पनि ठुलै क्षेत्र छ। अब त्यसलाई चाहिँ
मतलब चाहिँ घरभित्र एउटा चाहिँ ड्रम बनाएर त्यो भित्र प्रयोग गर्न नि सकिन्छ। विकल्पहरू थुप्रै छन्। विकल्पहरूको बारेमा नसोच्ने र चाहिँ कि मलाई फोहोर फाल्ने ठाउँ देखाइदे, नत्र तेरो आँगनमा फोहोर फालिदिन्छु भने जस्तो कुरा त गर्न मिलेन। होइन, किनकि यस्तो अब यहाँ चाहिँ अब युवा राजनीतिज्ञ हुनुहुन्छ, समग्र पोखराको विकास यहाँले पनि चाहिरहनु भएको छ, चाहनुहुन्छ, तपाईँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। हामीले समग्रमा हेर्नु पर्दाखेरि एक खाले विकल्प सहितको यहाँले सुझाव पनि दिन सक्नुहुन्थ्यो। हो, हामीले के भन्यौँ भनेदेखि चाहिँ सामान्य अब उसमा हेर्दाखेरि यो यसलाई ओठे जवाफको अर्थमा नबुझौँ, आफ्नो वडाको फोहोर आफ्नो वडामा व्यवस्थापन गरौँ होइन। जस्तो त्यो सानो सानो युनिटमा हामी व्यवस्थापन गर्न सक्छौँ। अहिले फोहोर व्यवस्थापन गर्छु भनेर फोहोर उद्योग सञ्चालन गरेका मान्छेहरूले यहाँ फोहोर पाइरहेका छैनन्। जस्तो हामी त्यो कोत्रेको अलिकति अगाडिपट्टि हाम्रो चाहिँ गुरुङ दाइले एउटा चाहिँ जस्तो सेफ्टी ट्याङ्की प्रयोग गरेर चाहिँ त्यहाँबाट ग्यास उत्पादन गर्ने भनेर ग्यास प्लान्ट बनाउनु भएको छ। उहाँले फोहोर पाउनु भएको छैन। त्यसले गर्दाखेरि फोहोरमा राजनीति गरौँ तर फोहोरी राजनीति नगरौँ। त्यसले गर्दाखेरि पोखरा महानगरपालिकाभित्र फोहोरमा राजनीति छ र फोहोरी राजनीति छ। फोहोर पन्छाउन भन्दा पहिला त्यहाँभित्रको फोहोरी राजनीति पन्छायो भने फोहोर व्यवस्थापनका थुप्रै विकल्पहरू आउन सक्छन्। अब कुरा रह्यो त्यहाँनिर अब स्वयं मेयर साहब धनराज आचार्यज्यू सोही वडाको हुनुहुन्छ, 33 नम्बर वडाकै। त्यहाँनिर त विकासको कुरा पनि छन् त, 10 करोड बजेट पनि छुट्टिएको अवस्था रहेको छ। त्यसले पनि त एउटा विकासको पाटो पाउँछ नि त। त्यो फेरि यदि तपाईँहरूले त्यो विरोधतर्फ जानुभयो, अगाडि बढ्नुभयो भने त त्यो बजेट फेरि फ्रिज भएर फेरि ब्याक हुने सम्भावना पनि हो कि? त्यो विषय अब धनराज आचार्यज्यू भर्खरै निर्वाचित हुनुभएको छ। एक प्रकारले भने उहाँको हनीमुन पिरियड नि सिद्धिएको छैन। त्यसले गर्दाखेरि मेयर साहबको बारेमा अहिले तितो टिप्पणी मैले गर्दिनँ। तर धनराज आचार्यको अध्यक्षतामा बसेको बैठकले वातावरण अध्ययन नगरिकन, त्यहाँको सरकारसँग सरोकार नगरिकन जुन किसिमको निर्णय गर्यो त्यो चाहिँ दुर्भाग्यपूर्ण चाहिँ भयो। पक्कै पनि मेयर साहबले त्यसलाई सोच्दै हुनुहुन्छ, रिथिङ गर्दै हुनुहुन्छ। हामीले भेट्यौँ, मेयर साहबलाई भेट्यौँ। उहाँले के भन्नुभयो भन्दाखेरि वातावरण अध्ययन भएको छैन, त्यसले गर्दाखेरि प्रक्रियागत हिसाबले केही त्रुटि भएको हुनसक्छ। अहिले चाहिँ हामीसँग भन्नुभयो के भन्दाखेरि पोखरा महानगरपालिका वार्ड नम्बर 33 टिमुर पाटामा ल्यान्डफिल साइट बनाउने निर्णय हो, त्यसलाई संशोधन गरेर त्यो जुन 10 करोड रुपियाँ छ उहाँले चाहिँ त्यो 10 करोड बजेट विनियोजन जग्गा प्राप्तिको लागि, पूर्वाधार निर्माणको लागि र अध्ययनको लागि भनेर भन्नुभएको छ। हामी अध्ययन पोखरा र पोखराका आसपासका अरू क्षेत्रमा पनि अध्ययन गर्छौँ र यो ल्यान्डफिल साइट हामीले काहीँ न काहीँ बनाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि पोखरा 33 ल्यान्डफिल साइटमा जुन प्रक्रिया नपुर्याइकन गरियो, प्रक्रियागत हिसाबले पोखरा महानगरपालिकाले गल्ती गरेको छ, त्यसलाई हामी सच्याउँछौँ भनेर हामीसँग प्रतिबद्धता जाहेर गर्नुभएको छ। त्यसो भए अब 33 नम्बर वडामा ल्यान्डफिल साइट नबन्ने हो, नरहने हो, फोहोर नरहने हो। अब हामी त्यो क्षेत्रलाई पर्यटन क्षेत्रको रूपमा ब्रान्डिङ गर्न चाहन्छौँ। हामी त्यो क्षेत्रलाई आवास क्षेत्रको रूपमा ब्रान्डिङ गर्न चाहन्छौँ र हामी त्यो क्षेत्रलाई कृषि क्षेत्रको रूपमा विकसित गर्न चाहन्छौँ। पोखरा महानगरपालिकाले त्यसमा सहयोग र अगुवाई गरोस् भन्ने हाम्रो चाहना हो। त्यसो भए यो सम्भावना पनि देखियो नि त। जस्तै अब यदि 33 नम्बर वडामा ल्यान्डफिल साइट बनेन भने 10 करोड जुन रुपियाँ छ त्यो त विशेष गरी चाहिँ त यहाँले भन्नुभयो जग्गा प्राप्तिको लागि, अध्ययनका लागि र पूर्वाधारका लागि छुट्टिएको बजेट हो। त्यो बजेट त फेरि फिर्ता हुने सम्भावना देखियो नि त। होइन, त्यो पूर्वाधार अन्त बनाउन सकिन्छ नि त। जस्तो के छ भनेदेखि चाहिँ जस्तो साथीले के गर्नुभएको थियो भन्दाखेरि अहिले हेरेको चाहिँ 2-3टा मोडलहरू चाहिँ खुब बढी चर्चा गर्नुहुन्छ। पोखरा एउटा चाहिँ उत्पादन स्थलमै फोहोरलाई चाहिँ सेग्रिगेसन गर्ने, छुट्याउने। दोस्रो चाहिँ के छ भन्दाखेरि एउटा अहिले वालिङको मोडल हेर्ने गर्नुहुन्छ, जो चाहिँ मुस्किलले 20,000 मान्छेहरूको फोहोर फालिएको हुन्छ। त्यहाँ पोखरा वालिङको जनसङ्ख्या 50,900 वरिपरि छ होला, मलाई एक्चुअल त थाहा छैन। जस 50,000 देखि 51,000को बिचमा छ होइन। त्यो गर्ने हो भनेदेखि चाहिँ हामी करिब सबै वडामा त्यो स्तरको गर्न सक्छौँ होइन। जस्तो निजी तवरबाट फोहोर उद्योगहरू, मुख्य गरी ग्यास उद्योगहरू सञ्चालन भएका छन्। त्यसले गर्दाखेरि फोहोर व्यवस्थापनका दर्जनौँ उपायहरू छन्। दर्जनौँ उपायहरूमा फोहोर कम उत्पादन गर्ने, फोहोरको सेग्रिगेसन गर्ने र फोहोर उद्योग सञ्चालन गर्ने र फोहोरलाई आम्दानीको स्रोतको रूपमा, मोहरको रूपमा, ऊर्जाको रूपमा परिणत गर्ने चाहिँ विश्वमा थुप्रै उदाहरणहरू छन्।
त्यसले गर्दाखेरि त्यो किसिमको विकल्पहरू त अगुवाई गरेपछि त पोखरा महानगरपालिकाले छनौट गर्नु पर्यो। हामी जस्तो मान्छेहरूलाई, हामी सामान्य मान्छेहरूलाई के गर्ने भने ल हामीसँग विकल्प छ तर हामीले भनेको त हुँदैन नि त। त्यसले गर्दाखेरि हामी पोखरा महानगरपालिकालाई फोहोर व्यवस्थापनको गर्नको लागि कुन प्रकारको सहयोग गर्नुपर्छ हामी तयार छौँ। तर बिना अध्ययन, हाम्रो सरोकार बिना दिगो विकास र हाम्रो क्षेत्रलाई हामीले कसरी विकसित गर्न चाहन्छौँ भन्ने किसिमको हाम्रो चाहनालाई नबुझिकन फोहोर फाल्ने कुरा त यो त अलिकति अन्यायपूर्ण भयो। हामीले भन्न खोजेको त्यति मात्रै हो। पक्कै पनि हामी विकास विरोधी चाहिँ होइनौँ होइन, तर समन्वय र चाहिँ अलिकति सहकार्यता चाहिँ हुनु जरुरी छ भन्ने कुरा यहाँको चाहिँ होइन टिप्पणी रह्यो, यहाँको चाहिँ भनाइ रह्यो। यो हिसाबले बुझौँ हामी। दर्शकबिन हामी न्युज नेपाल टेलिभिजन एचडीको कार्यक्रम फोकस पोखरामा छौँ। विशेष गरी आज हामीले राजनीतिक र सामाजिक र विकासको पाटोलाई फोकस गरेर कार्यक्रममा प्रस्तुत भइराखेका छौँ। हामी माझ केन्द्रीय सदस्य हुनुहुन्छ जनता समाजवादी पार्टीका युवा राजनीतिज्ञ र सामाजिक अभियन्ताको रूपमा पनि हामीले उहाँलाई लिन सक्छौँ पोखरामा रहेर। किरण थापाजी हुनुहुन्छ। अब थोरै प्रसङ्ग बदलौँ है। अब यहाँ चाहिँ केन्द्रीय सदस्य जनता समाजवादी पार्टीको हुनुहुन्छ। अब म थोरै तपाईँको पार्टीको प्रसङ्गलाई चाहिँ अगाडि बढाउँदैछु। म यहाँको पार्टीमा अलिकति स्थिरता नदेखिएको, विभाजनको पाटो बढी होइन रह्यो नि, यस्तो तरिकाले चाहिँ कसरी चाहिँ अगाडि बढ्न सक्छ? कुनै पनि एजेन्डा मुद्दा बिना चाहिँ पार्टीको भविष्य कोर्न सकिन्छ? एउटा कुरा हामीसँग एजेन्डा छैन भन्ने कुरा गलत हो। अब 2072 सालमा संविधान बनिसके पछाडि संविधानले प्राप्त गरेका उपलब्धिहरूको रक्षा गर्दै थप उपलब्धि हासिल गर्ने र मुख्य गरी जुन नेपाली काङ्ग्रेसले नेतृत्व गरेको उदारवादी लोकतन्त्र र कम्युनिस्टहरूले भन्ने गरेको साम्यवादी लोकतन्त्रको विकल्पको रूपमा एउटा सहभागितामूलक लोकतन्त्रको विकल्प हामीले दिनुपर्छ, जहाँ सामाजिक न्याय र आर्थिक स्वतन्त्रताका कुराहरू चाहिँ सँगसँगै अगाडि बढुन् भन्ने हिसाबले हामीले एउटा विकल्प प्रस्तुत गरेका थियौँ। त्यतिखेर डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा हामीले नयाँ शक्तिको पहल गरेका थियौँ। त्यो पहलकर्ताको रूपमा सुरुदेखि नै म केन्द्रीय समितिमा रहेर काम गरिरहेको छु। हामीले एउटा एजेन्डा प्रस्तुत गऱ्यौँ, एउटा दृष्टिकोण प्रस्तुत गऱ्यौँ र त्यतिखेर हामीले दुईटा तरिकाबाट शक्ति आर्जन गर्ने, राजनीतिक शक्ति आर्जन गर्ने भनेर भन्यौँ। एउटा हामीले जगैदेखि नयाँ विचार, नयाँ नेतृत्व, नयाँ कार्यक्रमहरू सुरुवात गर्छौँ र विचार मिल्नेहरूसँग एकता र ध्रुवीकरणको प्रक्रिया भएर छिटै हामीले एउटा चाहिँ विकल्प हामीले दिन्छौँ भनेर हामीले भनेका थियौँ। र नयाँ शक्ति समाजवादी पार्टी हुँदै जनता समाजवादी पार्टीसम्म आउँदाखेरि हामी त्यो विकल्पको रूपमा प्रस्तुत पनि भएका थियौँ। केपी शर्मा ओलीको सरकारलाई र उहाँको निरङ्कुशता र अहमलाई ढलाउने हामी हो, हामी सगर्व बन्छौँ। तर त्यसको विकल्पको रूपमा हाम्रै पार्टीको नेतृत्वमा सरकार गठन गर्ने वातावरण बन्ने अवस्थामा पनि हामीले पार्टी एकता जोगाउन सकेनौँ र पार्टी विभाजन भयो। राजेन्द्र महतो, हाम्रो महन्त ठाकुर लगायतका टिमहरू चाहिँ हामीबाट बाहिरिएर जानुभयो। त्यस पछाडि फेरि अहिले उपेन्द्र यादव, अशोक राईको टिम र डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको टिमको बिचमा चाहिँ फेरि पनि करिब विभाजनको रेखामा पुगेको छ र हामी पार्टी पुनर्गठनको अभियानमा छौँ। उपेन्द्र यादवको नेतृत्वमा तत्कालीन फोरमहरू वीरगञ्ज भेला गरी हामीले चाहिँ काठमाडौँ भेला सम्पन्न गरेर हाल्यौँ। यो त घटना भयो। हामी कहाँनिर चाहिँ नेपाली राजनीतिमा चुक्न पुग्यौँ भनेदेखि एउटा मेन स्ट्रिम जस्तो कङ्ग्रेस एमालेहरू के छन् भन्दाखेरि चाहिँ बाध्यताले यो परिवर्तनलाई स्वीकारेको गणतन्त्र सङ्घीयता यो विषयलाई स्वीकार गरेका शक्तिहरू छन्। अर्को परिवर्तनकारी शक्ति हुँदाहुँदै पनि अत्यन्त सङ्कीर्ण जातीय र क्षेत्रीय सङ्कीर्णतामा रमाउने शक्तिको रूपमा चाहिँ रहनुभयो, मुख्य गरी अशोक राई र उपेन्द्र यादवसँग रहेको थियो। हामीले चाहिँ एउटा राष्ट्रिय चरित्रको पार्टी निर्माण गर्नेतर्फ खोज्यौँ, त्यहाँनिर हाम्रो तालमेल मिलेन। उपेन्द्र यादवजी अब मधेस आन्दोलनबाट उदाएको नेता हुनुहुन्छ, उहाँ यादवहरूको मात्रै नेता हुन तयार हुनुभयो, नेपालको नेता हुन तयार हुनु भएन। अशोक राईजीहरू मतलब चाहिँ सङ्कीर्ण जातीय एउटा समुदायमा मात्रै रमाउने किसिमको परिस्थिति बन्यो र दुर्भाग्यपूर्ण हिसाबले भन्नुपर्छ हामी सँगै जान सकेनौँ। हामीले 72 सालमा जुन प्रकारको विकल्पको प्रस्तुत गरेका थियौँ, वैकल्पिक राजनीतिको सुरुवात गर्ने भनेर, हामीले जुन जगैदेखि राम्रो एउटा पार्टी निर्माण गर्ने र एकता र ध्रुवीकरणको प्रक्रियाद्वारा एउटा शक्ति आर्जन गर्ने भनेर एउटा शक्तिमा पुग्दाखेरि पनि त्यसलाई टिकाउन सकिएन। तर राजनीतिमा
एउटा ढोका खोल्नु भनेको अरू सयौँ ढोका बन्द हुनु भनेको अरू सयौँ ढोका खोल्नु पनि हो। त्यसले गर्दाखेरि हामी नयाँ क्षितिजहरू खोलिरहेका छौँ, नयाँ प्रयत्नहरू गरिरहेका छौँ। हामी निरन्तर लाग्छौँ र यो चाहिँ मुलुकमा अहिलेसम्म भएका चाहिँ उपलब्धिहरूलाई रक्षा गर्छौँ र एउटा समृद्ध स्वाधीन मुलुक निर्माण गर्ने अभियानमा चाहिँ हामी निरन्तर लागिरहेछौँ। किरणजी, यहाँले चाहिँ व्यक्त गर्नुभयो अन्तिममा एउटा दृष्टान्त, एउटा ढोका बन्द भए पनि सयौँ ढोका खुल्ला हुन्छन्। त्यो तपाईँको राजनीति पार्टीका लागि, शक्ति विशेष व्यक्ति विशेषका लागि चाहिँ त्यो सायद जायज होला, तर देशको विकासको कुराहरू, देशका अन्य पाटोको कुराहरू चाहिँ त बन्द नै रहे नि। यो पाटोले त यो हिसाबले चाहिँ त यहाँहरू जस्तो जिम्मेवार व्यक्तित्व, जस्तै यहाँले चाहिँ नाम लिनुभयो कतिपय एकदमै होइन अगाडि अग्रपङ्क्तिमा रहेका नेताहरूको नाम लिनुभयो, यहाँहरूको चाहिँ विभाजनतर्फ अगाडि बढिरहनु भयो, एउटा सीमित एउटा समुदायको लागि, सीमित एउटा चाहिँ होइन सम्प्रदायको लागि मात्र नेता हुन पुग्नुभयो भन्ने कुराहरू यहाँले नै व्यक्त गर्नुभयो। एउटा ढोका बन्द त भयो, तपाईँहरूको अरू ढोका त खुल्यो, तर राजनीतिको विकासको ढोका त यस्तो तरिकाले त खुल्छ र सधैँभरि विकासको कुरा पनि त सोच्नुपर्ने हुन्छ होइन र? जिम्मेवार होइन। जस्तो तपाईँले एकदम महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। हामी सानसानो हुँदाखेरि 30 वर्ष कालरात्रि 30 वर्ष पञ्चायतले सोचेको कारणले गर्दाखेरि यो मुलुक अगाडि बढेन भनेर सोध्थ्यो चाहिँ त्यो एउटा भाष्य स्थापित भएको थियो। 48 सालदेखि बहुदलवादीहरूले काङ्ग्रेस एमाले र अहिले काङ्ग्रेस र कम्युनिस्टहरूको कुरा गर्ने हो भनेदेखि 48 सालदेखि 78 सम्म 30 वर्ष, अर्को 30 वर्ष त गयो होइन। अहिले देखिएका नेताहरू होइन, हामी पनि त्यसमा चाहिँ एउटा अब सामान्य कार्यकर्ताको रूपमा हामी पनि जिम्मेवार होला, अथवा जनताको रूपमा हामी पनि जिम्मेवार होला होइन। काङ्ग्रेसको नेतृत्वमा यो मुलुक चल्यो, कम्युनिस्टहरूको नेतृत्वमा यो मुलुक चल्यो, जस्तो हाम्रै पार्टीको नेता पनि प्रधानमन्त्री हुनुभयो। यो 30 वर्षलाई फर्केर हेर्दाखेरि हामीले के दियौँ? के दियौँ भन्दाखेरि नेपाली राजनीतिको लोकतान्त्रिकरणको प्रक्रियामा योगदान गऱ्यौँ, पञ्चायती व्यवस्था फाल्यौँ, गणतन्त्र स्थापित गऱ्यौँ, सङ्घीयता स्थापित गऱ्यौँ। तर जनताको जीवनस्तर सुधार गर्ने क्रममा चाहिँ योगदान कम भयो, त्यो पुगेन भन्ने किसिमको। त्यसका लागि बाधाहरू के हुन्? बाधाहरू के हुन् भन्दाखेरि राज्यको राजनीतिक व्यवस्था परिवर्तन भयो, संरचनागत सुधार भएन, शिक्षामा सुधार भएन, स्वास्थ्यमा सुधार भएन होइन, युवा नीतिमा सुधार भएन, आर्थिक क्रियाकलापहरूमा सुधार भएन, हाम्रो परराष्ट्र सम्बन्धहरूमा सुधार भएन। जसले गर्दाखेरि संरचनागत सुधार गर्ने क्रममा चाहिँ नेपालको राजनीति चुकेको छ। यो 30 वर्षलाई फर्केर हेर्ने भने चुकेको छ। को चुक्यो? अब एउटा बहसको हिसाबले कोही तल कोही माथि होला, दोस्रो कुरा पनि होला, तर के छ भन्दाखेरि समग्रतामा 25 वर्षको एउटा पुस्ता हुन्छ। 25 वर्षको एउटा पुस्ता गर्ने हो भनेदेखि अहिले जारी रहेको, अहिले नेतृत्व गरिरहेको पुस्ताले लोकतन्त्रलाई संस्थागत गर्नको लागि लोकतान्त्रिक आन्दोलनमा योगदान गर्यो, धन्यवाद दिउँ। सँगसँगै समृद्ध नेपाल बनाउनमा चुक्यो, त्यो कार्यभार चाहिँ अब हामीले पुरा गर्नुपर्छ। एकदमै मेरो जति धेरै चाहिँ महत्त्वपूर्ण प्रश्न थियो यहाँले त्योभन्दा धेरै महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। अब यहाँनिर एउटा थोरै संहिताको कुरा पनि म एकछिनमा आउँछु। अलि हेर्नुहोस् त, अग्रपङ्क्तिका मूलधारका राजनीतिक पार्टीहरूलाई चाहिँ उछिनेर नयाँ नयाँ पार्टी, नयाँ युवाहरूको चाहिँ आगमन भइरहेको अवस्था रहेको छ। भर्खर गएको चाहिँ स्थानीय तहको निर्वाचनमा पनि नयाँ स्वतन्त्र ढङ्गले चाहिँ निर्वाचित भयो। त्यो हिसाबले त मूलधारका राजनीतिक पार्टी र चाहिँ अग्रपङ्क्तिका नेता र प्रधानमन्त्री भनाउँदा अथवा नेताहरूले भनाउँदाहरूले त सोच्नुपर्ने स्थिति आइसक्यो होइन र? होइन, यो त राम्रो कुरा हो। किन राम्रो कुरा हो भनेदेखि यसले त तपाईँहरू जस्तो चाहिँ स्थापित र मूलधारमा रहनुभएका चाहिँ राजनीतिक पार्टी अनि नेताहरूलाई त धक्का पुग्न गयो त होइन। यो चाहिँ राम्रो पक्ष आफैमा होइन, यो राम्रो धक्का पुग्ने कुरा हुँदैन। किन भन्दाखेरि यो प्रतिस्पर्धाको कुरा हो होइन। जस्तो हामी कुनै हाट बजारमा चाहिँ कुनै फलफुल पसलमा जाउँ होइन, हिजो पञ्चायत कालमा के थियो भन्दाखेरि फलफुल पसलमा मेवा मात्रै थियो, हामीसँग मेवा नै किन्नु पर्थ्यो, अरू विकल्प थिएन होइन। अहिले बाई पार्टी सिस्टम भन्छ नि, मेवा र सुन्तला राखेला कि मेवा किन्नुपर्छ कि सुन्तला राख्नुपर्छ। आज चाहिँ यो राजनीतिक बजारमा, राजनीतिक चाहिँ पसलमा मेवा छ, सुन्तला छ, आँप छ, स्याउ छ, अरू थुप्रै चाहिँ फलफुलहरू छन् होइन। त्यो मध्येमा चाहिँ जनतालाई उपभोक्ता ठानियो भनेदेखि उनले छनौट गर्छन्। मेवा मन परेले मेवा छनौट गर्छ,
स्याउ मनपर्नेले स्याउ छनौट गर्छ, आप मनपर्नेले आप छनौट गर्छ। त्यसले गर्दाखेरि मोर पोलिटिकल पार्टी मोर आइडियाहरूले चाहिँ मोर डेमोक्रेसीलाई नै अभिव्यक्ति गर्छ। तर दुःखद कुरा चाहिँ कहाँनिर भयो भनेदेखि हाम्रो यो राजनीतिक प्रयत्नहरू हाम्रो समस्यालाई फाइन्डिङ गर्न चाहिँ सकेको छ कि सकेको छैन भन्ने किसिमको कुरा गर्दाखेरि चाहिँ अब राजनीतिक चिन्तन चाहिँ फाइन्डिङ गर्ने भन्दा पनि अब अलिकति धन आर्जन गर्ने, धनको प्रयोग गरेर चाहिँ चुनाव जित्ने र फेरि चाहिँ अझ धेरै चाहिँ राज्यको दोहन गर्ने, निरन्तर राज्यको शक्तिको दोहनको श्रृङ्खला जुन राज्यको वरिपरि रहेर राज्यको दोहन गर्ने श्रृङ्खला चाहिँ अगाडि बढ्यो। जस्तो नयाँ आएका राजनीतिक पार्टीहरूले पनि नयाँ आइडिया जो युवा भनेर भनिएका छन् उनीहरूले नयाँ आइडिया जेनेरेट गर्न नसक्नु चाहिँ दुःखद कुरा हो। त्यो चाहिँ संरचनागत हिसाबले नै अब परिवर्तन गर्ने हिसाबले एजेन्डाहरू अझै आउन सकेका छैनन्, प्रयत्न हुँदै होलान् होइन। फेरि के हुन्छ भन्दाखेरि केही साथीहरूले प्रयास गर्नुभएको छ, पहिलो प्रयासमा नै परिपक्व धारणा र दृष्टिकोणहरू तयार नहुन सक्छन्। उहाँहरू पनि एउटा राजनीतिक अभ्यासबाट, आफ्नो साङ्गठनिक अभ्यासबाट, जनता र सामाजिक आवश्यकताको अन्तर्क्रियाबाट आफूलाई परिष्कृत गर्दै एउटा चाहिँ यो के अरे नेतृत्व भनेको आवश्यकता र एउटा चाहिँ उपलब्धताको संयोग पनि हो। त्यसले गर्दाखेरि आजको युगमा जुन प्रकारको नेतृत्व आवश्यक छ त्यही प्रकारको नेतृत्वको रूपमा अहिले प्रयत्न गरिरहनु भएका साथीहरूले आफूलाई विकसित गराउनु होला। त्यसलाई सकारात्मक हौँ, उहाँहरू स्वागत गरौँ। पक्कै पनि यहाँले चाहिँ राखेका कुराहरू चाहिँ एकदमै सान्दर्भिक नै छन्। मलाई लाग्छ मैले सोधेका प्रश्नको जवाफमा आयो र दर्शकहरूले पनि सायद त्यो मूल्याङ्कन चाहिँ गरिसक्नु भएको छ। एउटा कुरा मैले सुरुमा पनि गरेको थिएँ, जस्तै एजेन्डाको कुरा, मुद्दाका कुराहरू चाहिँ गरिरहेको थिएँ। पछिल्लो परिप्रेक्ष्यमा हेर्ने हो भने ठुला मूलधारका पार्टीहरू पनि विभाजनमा छन्। यहाँहरू त झन् टुक्रा टुक्रा भइसकेको अवस्था रहेको छ। कारण के देखियो भन्दाखेरि म चाहिँ राजनीतिक विश्लेषण चाहिँ होइन, सर र नेपालको राजनीतिलाई अध्ययन गर्दाको अवस्थामा चाहिँ हामी व्यक्ति विशेषतर्फ मात्र ढल्क्यौँ, सिद्धान्त रहेन, सिद्धान्तभन्दा बाहिर गयौँ होइन। र मुद्दा पनि जुन मुद्दामा जानुपर्ने हो गइएन। हिजोको दिनमा डाक्टर बाबुराम भट्टराईले नै नेकपा माओवादीमा हुँदाखेरिको अवस्थामा अर्कै मुद्दामा हुनुहुन्थ्यो, त्यसपछि नयाँ शक्तिमा आउनुभयो, त्यसपछि अहिले जनता समाजवादीमा आउँदाखेरिको अवस्थामा अर्कै मुद्दा छ। यो राजनीति मुद्दामा रहेर गर्ने हो कि मुद्दाले राजनीति गराउने हो कि या सिद्धान्त त हुन्छ नि त सर? त्यो सिद्धान्त खोइ हामीमा होइन। राजनीतिक सिद्धान्त भनेको देशकाल परिस्थितिले निर्धारण गर्ने हो। जस्तो कुन कहिले कहाँ र कुन समयमा भन्ने हो होइन। आजको युगमा जस्तो हिजो 52 सालमा राजतन्त्र थियो होइन, मान्छेहरूको राजनीतिक चेतना पछाडि थियो, देश सङ्घीयतामा थिएन। त्यतिखेर उठाउने मुद्दा र अहिले सङ्घीय गणतन्त्रमा उठाउने मुद्दा फरक हुन्छ, देशकाल परिस्थितिले गर्छ। अब तपाईँले भनेको कुरालाई मैले दुईवटा कोणबाट हेर्छु। एउटा, किन राजनीतिक दलहरू विघटन विग्रहतिर गइरहेका छन्। जस्तो नेपाली काङ्ग्रेस हेऱ्यो, आज बिपी जयन्ती पनि, स्मृति दिवस पनि हो। यो सन्दर्भमा यो विषय गर्नु ठिकै होला। नेपाली काङ्ग्रेस र विश्वेश्वर प्रसाद कोइरालाको सम्बन्ध के हो? आजको नेपाली काङ्ग्रेस र विश्वेश्वर प्रसादको सम्बन्ध भनेको नेपाली काङ्ग्रेसको पार्टी कार्यालयमा बिपीको फोटो झुन्ड्याउने र बिपीको शालीन अनुहार बेचेर चाहिँ काङ्ग्रेसका चाहिँ एउटा के अरे सरदार जस्ता मान्छेहरूले चाहिँ आफ्नो धन्दा चलाउने कुरा मात्रै हो। प्रजातान्त्रिक प्रणालीमा त गएको छैन। बिपीको सिद्धान्त छोडेर अगाडि बढ्नु अथवा बिपीलाई त्यसलाई समय अनुकूल परिवर्तन गर्नुपर्छ पर्दैन भन्ने होइन। र एउटा चाहिँ के अरे एउटा के अरे झुन्डमा, एउटा चाहिँ गिरोहमा चाहिँ पार्टी परिणत हुनु भनेको चाहिँ पार्टी विघटनतर्फ हो। कम्युनिस्ट पार्टीभित्र पनि त्यो नै देखिन्छ र अरू वैकल्पिक भनेका शक्तिहरू पनि पार्टीहरू विघटित हुँदै गइरहेका छन्। पार्टीहरू विघटित हुँदै जानुको अर्थ के हो भनेदेखि यो निर्माण र विनिर्माण, कहीँ एउटा कुरा विनिर्माण भनेको अर्को कुराको निर्माण पनि हो। किन भन्दाखेरि संसारको कुनै पनि वस्तु नष्ट हुँदैनन्, त्यसले रूप मात्रै बदल्छन्। त्यसले गर्दाखेरि राजनीतिक दलहरू विघटित हुँदै गइरहेका छन्। अहिले हामीले देखेका भीमकाय राजनीतिक दलहरू के हुनु भन्दाखेरि त्यो भित्रभित्र खोक्रिएका छन्। त्यसले गर्दाखेरि विघटित हुँदै गएको छ भने नयाँ सङ्गठनको कुरा पनि भएको छ।
त्यसले के देखिन्छ भन्दाखेरि राजनीतिक दलहरूले अहिलेको आवश्यकतालाई प्रतिनिधित्व गर्न सकेका छैनन्, एउटा त्यो देखिन्छ। दोस्रो, यो चाहिँ प्रयत्नहरू भएका छन्, सबै प्रयत्नहरू असफल पनि हुन सक्छन् होइन। के युवा साथीहरूले प्रयत्न गर्नुभएको छ, डाक्टर बाबुराम भट्टराईले पनि एउटा प्रयत्न गर्नुभयो। त्यसले गर्दाखेरि दुईटा कुरा, एउटा सिद्धान्त भनेको केही पनि होइन, दृष्टिकोण भनेको केही पनि होइन, खालि जे आवश्यक अगाडि आउँछ त्यही गर्नुपर्छ भन्ने यो कर्मकाण्डी प्रकारको, कामकाजी प्रकारको, व्यवहारवादी प्रकारको दृष्टिकोणले पनि समाजलाई कहीँ लैजाँदैन। अर्को कुरा के छ भन्दाखेरि छेपाराले घोँचो समाते जसरी चाहिँ सिद्धान्तको मात्रै रटान गरेर पनि हुँदैन, त्यसलाई व्यवहार हुन्छ। सिद्धान्त र व्यवहारको उचित तालमेलबाट अगाडि बढ्ने हो। राजनीतिक पार्टीहरू, हाम्रो समाज सिद्धान्त र व्यवहारको उचित तालमेल मिलाएर अगाडि बढ्न सकेको देखिँदैन। त्यो सिद्धान्त र व्यवहारको उचित तालमेल हुन्थ्यो भने त्यो चाहिँ अलि अगाडि जान्थ्यो। त्यसले गर्दाखेरि एउटा प्रसङ्गमा विद्वानले भन्नुभएको छ, व्यवहार बनाएको सिद्धान्त लङ्गडो हुन्छ अथवा त्यो गति प्राप्त गर्न सक्दैन, र सिद्धान्त बिनाको चाहिँ व्यवहार भनेको चाहिँ अन्ध हुन्छ, त्यसले दिशा पत्ता लगाउन सक्दैन भनेर एउटा प्रसङ्गमा चाहिँ एउटा विद्वानले भन्नुभएको छ। त्यस्तै जस्तो चाहिँ नेपालको राजनीतिले व्यवहार र सिद्धान्तको उचित तालमेल मिलाउन सकेको छैन। त्यसमा यहाँहरू पर्नु भन्दाखेरि हामी यो समाजको होइन, प्रयत्न हामीले गरेका छौँ, हामीले मात्रै प्रयत्न गरेका छौँ भन्ने होइन, प्रयत्न सबै अरू अन्य साथीहरूले पनि गर्नुभएको छ, प्रयत्न हामीले गरेका छौँ, तर परिणाममुखी चाहिँ हामीले बनाउन सकेको छैनौँ। परिणाममुखी बनाउन सकेको भए त धेरै राम्रो हुन्थ्यो नि। दर्शकबिन, पक्कै पनि यति बेलाको राजनीतिक परिवेश अलिकति भन्नुपर्छ विभाजन विग्रहतर्फ अगाडि बढिरहेको छ। यसले हामी जनतामा एउटा असन्तुष्ट र थोरै दुःखदायी अवस्था पनि हो। हामी चाहन्छौँ नेपालको मूलनीति राजनीति बनिसकेको अवस्थामा चाहिँ मूलधारका राजनीतिहरू चाहिँ अगाडि बढ्नुपर्छ, स्थिरता हुनुपर्छ भन्ने कुरा हामी सधैँ चाहिरहेका छौँ। र आज हामीले यसै विषयलाई चाहिँ प्रस्तुत गरिराखेका छौँ। उसमा किरण थापाजी हुनुहुन्छ, केन्द्रीय सदस्य, जनता समाजवादी पार्टीका हुनुहुन्छ। हामी उहाँप्रति फोकस रहेर कुराकानीको क्रमलाई पोखराका स्टुडियोबाट प्रसारित भएका छौँ। एकैछिन विश्राम पश्चात हामी यहाँ आउनेछौँ, हामीसँगै रहनुहोला। टेलिभिजन सो स्वागत छ यहाँलाई न्युज नेपाल टेलिभिजन एचडी। तपाईँ हेरिरहनु भएको छ कार्यक्रम फोकस पोखरामा छौँ। पोखरामा राजनीति, प्राकृतिक, सांस्कृतिक यी जति पनि विषयहरू रहेका छन् क्षेत्रहरूसँग रहेर हामीले विशेष गरी पोखराको चौतर्फी विकासका निम्ति अगाडि बढिरहने र सर्वाङ्गीण विकासतर्फ अगाडि बढ्नुपर्छ भन्ने यी गतिविधि र यी शीर्षकहरूलाई, यी क्षेत्रहरूलाई समावेश गर्दै फोकस गर्दै तपाईँ समक्ष हामी प्रस्तुत हुँदै आइरहेका छौँ। र यति बेला हामी पोखराको स्टुडियोबाट प्रसारित भएका छौँ। म हुँ सुशील नेपाली र आज हामीले राजनीति र विकासका कुरालाई फोकसमा राखेर कार्यक्रम फोकस पोखरामा प्रस्तुत भएका छौँ, जसमा जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य, युवा राजनीतिज्ञ, सामाजिक अभियन्ताको हामी चाहिँ उहाँलाई विशेषण पनि प्रस्तुत गर्न सक्छौँ। किरण थापाजी हुनुहुन्छ। किरणजी, फेरि पनि स्वागत छ यहाँलाई। हस्, धेरै धन्यवाद। धेरै विषयहरू ब्रेकभन्दा अगाडि हामीले गरिसकेको अवस्था रहेको छ। विकासका कुरा, थोरै राजनीति विग्रहका कुरा, विघटनका कुराहरू यहाँले गरिसक्नु भएको छ। अब यति बेला अहिले यस्तो माहौल आयो, यहाँले अघि भन्नुभयो अवस्था परिस्थिति अनुसार सिद्धान्त र मुद्दा अगाडि बढ्छ भनेर यहाँले चाहिँ ब्रेकभन्दा अगाडि चाहिँ यहाँले व्यक्त गर्नु भएको थियो। अहिले यो सङ्घीयताको कुरा, यहाँले सङ्घीयताको कुरा थोरै, अब सङ्घीयताको कुरा पछिल्लो क्रममा चाहिँ अलिकति यो भनौँ न नेपालको राजनीतिमा, नेपालको परिप्रेक्ष्यमा यसले सहन नसकेको अवस्था होइन। विश्वकै राजनीतिको अवस्था हेरौँ, बङ्गलादेशको अवस्था हेरौँ, युक्रेनको अवस्था हेरौँ होइन। अब हाम्रो छिमेकी राष्ट्रहरूको हेर्दाखेरिको अवस्थामा चाहिँ यसले अलिकति यो खटपट ल्याएको अवस्था, कहिले कतै हाम्रो देश नेपाल पनि त्यस्तै हुने हो कि भन्ने कुरा एकातर्फ यहाँले भन्नुभयो। नेपालका मूलधारका राजनीतिमा रहेका ती पार्टीहरूले पनि विग्रहतर्फ, विघटनतर्फ, अर्कोतर्फ अहिले आएर आर्थिक सङ्कटको पनि उस्तै अवस्था। यसले गर्दाखेरिको अवस्थामा त अब हाम्रो देश नेपालले साँच्चै सङ्घीयता धान्न सक्छ अनि स्थानीय सरकारहरू छन्, यसलाई चाहिँ हामीले चाहिँ के परिचालित गर्न सक्छौँ यही हिसाबले, यही तरिकाले? के लाग्छ तपाईँलाई? एक नम्बरमा, यदि यो देशको आर्थिक विकास गर्ने हो, आर्थिक उन्नति गर्ने हो भनेदेखि सङ्घीयतालाई व्यवस्थित गर्नुपर्छ। 2072 सालको संविधान आयो,
त्यसलाई हामीले आधी आधी गिलास भरेर आधी खाली भनेर भन्यौँ। त्यसमा दुईटा त्रुटि भएको छ। एउटा शासकीय स्वरूप र निर्वाचन प्रणालीको तालमेल मिलेको छैन। हामीले निर्वाचन प्रणाली मिश्रित निर्वाचन प्रणाली गरेका छौँ, शासकीय स्वरूप संसदीय प्रणाली गरेका छौँ, जसले गर्दाखेरि एउटा पार्टीको स्पष्ट बहुमत आउँदैन, कहिल्यै पनि अक्सर आउँदैन। अक्सर त्यो चाहिँ एउटा पार्टीको बहुमत आउँदैन भनेदेखि चाहिँ के हुन्छ भनेदेखि चाहिँ त्यो पार्टीले आफ्नो सिद्धान्त, आफ्नो कार्यक्रम र आफ्नो घोषणापत्र अनुसार चाहिँ काम गर्यो कि गरेन भनेर चाहिँ जज गर्ने किसिमको ठाउँ हुँदैन। दुई तिनवटा पार्टी गठबन्धन तयार हुने अनि त्यसपछि अनि त्यो एक प्रकारको मिलीभगत जस्तो त्यो किसिमको प्रश्न छ। त्यसले गर्दाखेरि शासकीय स्वरूपमा सुधार गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति र पूर्ण समानुपातिक संसदले विधायिकाको काम गर्ने र कार्यपालिका चाहिँ संसद मन्त्री नहुने भनौँ न, जस्तो आम भाषामा भन्दाखेरि त्यो हिसाबले चाहिँ हाम्रो शासकीय स्वरूपमा सुधार गर्न जरुरी छ। दोस्रो के छ भनेदेखि चाहिँ यो जुन सङ्घीयताको सन्दर्भमा चाहिँ सङ्घीयता समस्या होइन, केन्द्रीकृत मानसिकता समस्या हो। त्यसले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि ए बाबा हाम्रो प्रदेशको बाटो हामी बनाउँछौँ भन्यौँ, यो सङ्घीय सरकारले चाहिँ सडक डिभिजन किन राख्नु पर्यो? हामीले केही भने होइन, हामीलाई हाम्रो पानी हामी बनाउँछौँ, पैसा हामीलाई नै दिनुहोस्, जनशक्ति हामीलाई नै दिनुहोस्, खानेपानी हामी बनाउँछौँ, बाटो हामी बनाउँछौँ, पुल हामी बनाउँछौँ भने हो, अरू केही पनि भने होइन। त्यसले गर्दाखेरि जुन किसिमको अब यहाँ चाहिँ सङ्घीय प्रतिनिधि गृह मन्त्रालयको प्रतिनिधिको रूपमा सिडिओले दादागिरी गर्छ अनि चाहिँ यो निर्वाचित प्रदेश सांसदहरूलाई दोष दिएर हुन्छ? सङ्घीय सरकारको प्रतिनिधिको रूपमा चाहिँ जिल्ला समन्वय समितिले चाहिँ यहाँ अब आफ्नो चाहिँ सेवा सुविधा बढाउँछ, हामी चाहिँ दोष चाहिँ के छ भन्दाखेरि चाहिँ निर्वाचित जनप्रतिनिधिलाई दिन्छौँ। त्यसले गर्दाखेरि के छ भन्दाखेरि केन्द्रीकृत सोचका कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि सङ्घीय निकायहरू चाहिँ प्यारलली भए। त्यसले गर्दाखेरि आज जस्तो चाहिँ अब जस्तो प्रदेशभरि सबै प्रदेशमा गर्दाखेरि मलाई चाहिँ 75-77 कति मन्त्रीहरू छन्, त्यो घटबड भइरहेको छ। तर एउटा निर्णयले चाहिँ के छ भन्दाखेरि 75वटा सिडिओ कार्यालय हट्न सक्छ। ल त्यो अधिकार चाहिँ प्रदेशलाई दिउँ अथवा चाहिँ त्यो अधिकारको सूचीमा स्थानीय तहलाई दिनुपर्ने स्थानीय तहलाई दिउँ, प्रदेशलाई दिनुपर्ने प्रदेशलाई दिउँ र प्रदेशसम्म मात्रै चाहिँ सङ्घीय सरकारले चाहिँ रुलिङ गरौँ न। 75वटा सिडिओ र सिडिओ कार्यालयबाट हुने खर्चहरू घटिहाल्यो त 77वटा अझ फेरि के छ भन्दाखेरि इलाका प्रशासन कार्यालयहरू पनि छन्, त्यो गर्दाखेरि 100वटा भन्दा बढी हुन्छ। अनि हाम्रो 77वटा चाहिँ जिल्ला समन्वय समिति हटाउँ होइन, डिभिजनहरू चाहिँ विभिन्न सडक डिभिजन विभिन्न भएर चाहिँ यहाँ चाहिँ त्यसो खर्च पर्च बढाइरहेको छ। त्यो मानसिकताले चाहिँ सङ्घीयतालाई बोझ भइरहेको छ। दोस्रो कुरा चाहिँ अलिकति सैद्धान्तिक हिसाबले गर्दाखेरि अर्थनीति, सुरक्षा नीति, परराष्ट्र नीति, सङ्घीय मामला जुन किसिमको सङ्घीय सरकारहरूको बिचमा समन्वय गर्नुपर्छ, मौद्रिक नीति, ती विषयहरू चाहिँ सङ्घीय सरकारले हेर्ने होइन। केही चाहिँ राष्ट्रिय गौरवका योजनाहरू छन् जो दुईटा प्रदेशसँग सम्बन्धित हुन्छन्, एउटा मात्रै प्रदेशसँग सम्बन्धित छैनन्। जस्तो अब हामीले चाहिँ पुष्पलाल लोकमार्गकै कुरा गऱ्यौँ भनेदेखि त उसले त 5वटा प्रदेश हुन्छ होइन। त्यसले गर्दाखेरि त्यस्ता बृहत योजनाहरू चाहिँ सङ्घीय सरकारमा राखौँ, अरू प्रदेश सरकारलाई दिउँ। अब अलिकति के छ भन्दाखेरि चाहिँ दोष गर्ने, जस्तो अहिले उसको हेर्ने भने सङ्घीय सरकारको कुरा गर्ने भनेदेखि उसले आफ्नो विकास बजेटको 12% खर्च गरेको छ, किनभने 12देखि 14% खर्च गरेको छ। टोटल विकास बजेटको 32-33% मात्रै चाहिँ अब विकास खर्च हुन्छ, त्यसको पनि अब 62% खर्च गरेको छ। तर अहिले पनि प्रदेशले को कुरा गर्ने 58% विकास खर्च छ। त्यसले गर्दाखेरि सङ्घीयता समस्या होइन, केन्द्रीकृत मानसिकता सोच हो। सङ्घीयतालाई व्यवस्थित गरौँ र वास्तविक सङ्घीयता बनाऊ, अधिकारसहितको सङ्घीयता बनाऊ। त्यो हुने भनेदेखि खर्च पनि घट्छ। ए बाबा म चाहिँ मेरो गाउँको बाटो माग्नको लागि सिंहदरबार जाने कि पोखरा जाने भन्दा त मलाई पोखरा आउन सहिलो छ नि, यति कुरा किन नबुझेको हो? त्यसले गर्दाखेरि सङ्घीयताको जुन विरोध गर्ने कुरा छ नि, त्यो संविधानको विरोध पनि हो र सङ्घीयतालाई व्यवस्थित गर्नुपर्छ। मेरो आफ्नो कुरा गर्ने हो भनेदेखि त प्रदेशहरू थोरै भएका छन्। नेपालको सन्दर्भमा कम्तीमा 15 प्रदेश बनाउनुपर्छ, 15 प्रदेश बनाउनुपर्छ। स्थानीय तहलाई सङ्घीय सरकारले सोझै अनुदान दिने होइन, प्रदेश मार्फत दिनुपर्छ र स्थानीय तह प्रदेशप्रति डेडिकेटेड हुनुपर्छ।
तीनटा प्यारलल बनाएको छ। तीनटै पूर्ण प्रकारको कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन अर्धन्यायिक निकायको चाहिँ अधिकार चाहिँ स्थानीय तहलाई पनि दिएको छ। त्यो तिनै तहमा चाहिँ सरकार छ। अनि सङ्घीय सरकारले स्थानीय सरकारसँग सिधै रुल गर्छ। अनि त्यसपछि अधिकारको सूचीमा पनि प्रदेश सरकारलाई चाहिँ निगममा बनाइएको छ। त्यो भइसके पछाडि चाहिँ यो के छ भन्दाखेरि केन्द्रीकृत सोचको कारणले गर्दाखेरि त्यो भएको हो। हाम्रो पहिलो अभ्यास थियो, नेताहरूले धेरै गाली पनि नगरौँ होइन, यो अभ्यास गरिहाल्नु कि त संहितामा जानै नमानेको ठाउँ अभ्यास गरिहाल्नु के हुँदो रहेछ भन्ने थियो। अधिकार दिँदाखेरि चाहिँ प्रदेशलाई अधिकार दिँदाखेरि विभाजित हुन्छ भन्ने किसिमको अर्को किसिमको चाहिँ एउटा चाहिँ आतङ्क पनि सिर्जना गरिएको थियो। त्यो परिवेशमा जे भयो जति भयो त्यसलाई पनि गाली नगरौँ, अब सच्याउँ। अब सच्याएर के छ भन्दाखेरि प्रदेशहरूलाई व्यवस्थित गरौँ, अधिकार सम्पन्न गरौँ, जवाफदेही बनाऊँ। त्यो गर्ने हो भनेदेखि चाहिँ सङ्घीयताको नेपालमा आवश्यक छ। सङ्घीयताले अहिले भन्दाखेरि त लैलैमा एउटा उसमा चाहिँ जे भन्दा नि हुन्छ। सङ्घीयता सानो मूल्यमा आएको होइन। यसले हाम्रो चाहिँ सांस्कृतिक सम्बन्धहरूलाई जोड्ने काम गरेको छ। यसले हाम्रो सामाजिक सम्बन्धहरूलाई जोड्ने काम गरेको छ। यसले हिमाल पहाड तरहले जोड्ने काम गरेको छ। विकासका पाटोहरूलाई चाहिँ द्रुत गतिमा चाहिँ अगाडि बढाउने यो सङ्घीयतालाई व्यवस्थित गर्न नसक्नु कमजोरी हो। केन्द्रीकृत मानसिकता समस्या हो, सङ्घीयता समस्या होइन। त्यसमा चाहिँ के छ अब तपाईँले भन्नुभयो केन्द्रीकृत मानसिकता व्यवस्थापन गर्न नसक्नु कारण आज हामी सङ्घीय सरकारको लगभग 6-7 वर्षको यो पिरियडमा आइसकेको अवस्था रहेको छ। यो बिचमा आइसकेको अवस्था रहेको छ। अझै पनि अवस्था त्यस्तै छ। एउटा हाम्रो मानसिकता के हुन्थ्यो, अब सङ्घीयता आइसके पछाडिको क्रममा चाहिँ एकीकृत हुन्छ सरकार, स्थिरता हुन्छ। 5 वर्षमा चाहिँ एउटै पार्टीले चलाइसके पछाडिको क्रममा चाहिँ अब देशमा चाहिँ केही न केही हुन्छ भन्ने त्यो अपेक्षा पनि थियो। तर बिचमा 3.5 वर्ष मात्रै होइन अब वाम गठबन्धन चाहिँ अब अगाडि बढ्न सकेन होइन। अब यो किन हुन सकिरहेको छैन? यसमा चाहिँ मुख्य कारण चाहिँ के हुनसक्छ? मुख्य दोषी को हुनसक्छ? यसमा जस्तो एउटा यसलाई सैद्धान्तिक हिसाबले पार्टीहरूको सैद्धान्तिक हिसाबले समय अनुकूल पार्टीहरूले आफूलाई परिष्कृत गर्दै लैजान नसक्नुको कारणले गर्छ। दोस्रो चाहिँ के छ भन्दाखेरि मैले अघि नै पनि भनिसकेँ, हामीले संरचनागत हिसाबले चाहिँ के छ भन्दाखेरि निर्वाचन प्रणाली र शासकीय स्वरूपको तालमेल गर्न सकेनौँ। माओवादी र तत्कालीन माओवादी र नेकपा एमाले एकता हुन्थेन। एमाले खुब निकै लोकप्रिय छु भन्दाखेरि पनि बहुमत नआउने भयो। माओवादीको पैसा टिक्न पर्ने भयो। पार्टी एकता गर्नुभयो। सैद्धान्तिक हिसाबले कुरा मिलेको थिएन होइन। पछि चाहिँ के भयो भन्दाखेरि पार्टीहरू विभाजित हुने दुर्घटना हुनेतर्फ गयो। त्यसले गर्दाखेरि यो चाहिँ के छ भन्दाखेरि व्यक्तिमा, प्रचण्डमा, ओलीमा, अरू कसैमा खोज्ने भन्दा पनि उहाँहरूको चिन्तनको नि विश्लेषण हुनुपर्छ। राजनीतिक पार्टीहरूमा खोज्ने, अब मुख्य गरी रुलिङ पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादी जस्तो त्यहाँ पनि विश्लेषण हुनुपर्छ। तर के छ भन्दाखेरि कमजोरी कहाँ हो? यसको सबैभन्दा ठुलो कमजोरी भनेको चाहिँ हाम्रो निर्वाचन प्रणाली र शासकीय स्वरूपको तालमेल नमिल्नु हो। पक्कै पनि हामी अङ्क निगमको अन्तिम चरणमा छौँ। अहिलेको अवस्थामा चाहिँ समावेशितालाई कसरी हेर्न सकिन्छ? यहाँ अर्को पार्टीले समावेशिताका कुरालाई चाहिँ कसरी लिन्छ? साँच्चै नै समावेशिताका क्रमलाई चाहिँ कार्यान्वयनमा आइसकेको अवस्था हो त? समावेशिताको सन्दर्भमा यो मुद्दा निकै ठुलो सङ्घर्षबाट प्राप्त भएको मुद्दा हो। अब पहिला के थियो भन्दाखेरि समावेशिता चाहिँ मुख्य गरी जस्तो महिला सहभागिता, दलित सहभागिता अथवा मधेसी सहभागिता, जे सहभागिता चाहिँ समावेश हुनुपर्ने समुदायहरू छन् उनीहरूलाई चाहिँ दयामायाको अर्थले लियो। अहिले समावेशितालाई चाहिँ स्वीकार गरेको देखिन्छ। जस्तो नेपाली काङ्ग्रेस जस्तो पार्टीले पनि अब यति % चाहिँ केन्द्रीय समिति चाहिँ महिलाबाट, 80% चाहिँ दलितबाट यसो आउने भएर समावेशितालाई सिद्धान्त त स्वीकार गरेको देखिन्छ। पछिल्लो नेपाली काङ्ग्रेसको विधान अधिवेशनले चाहिँ त्यसलाई चाहिँ अब वैधानिक ढङ्गले पनि मान्यता दियो। नेकपा एमाले पनि आफूलाई त्यसरी व्यवस्थित गरेको देखिन्छ। माओवादीको अझै स्थिर सङ्गठन त बनिसकेको छैन। उसले पनि मुख्य रूपमा यो मुद्दालाई उठाएको कारणले गर्दा त्यसको श्रेय माओवादी आन्दोलनलाई जान्छ। त्यसको सङ्गठनको रूपमा माओवादीले त्यसको अभ्यास गरेको देखिन्छ। त्यसलाई 3टा विषय, एउटा समावेशिता, एउटा समानुपातिक सहभागिता, अर्को विशेषाधिकार। हाम्रो मान्यता चाहिँ के हो भनेदेखि अहिले मुद्दा चाहिँ समानुपातिक सहभागिताको मुद्दा राखेको छ। समानुपातिक सहभागिता भएको छैन। जति प्रतिशत जुन समुदायको हो त्यति प्रतिशत समावेश गर्नुपर्ने समुदायको राज्यमा उपस्थित हुनुपर्छ, सामाजिक क्षेत्रमा उपस्थित हुनुहुन्छ र हर निकायमा त्यसको उपस्थित हुनुपर्छ भन्ने किसिमको मान्यता हो।
अहिले चाहिँ जुन 45% छुट्याउने त्यसलाई 100% मागेर समावेश हुनुपर्ने समुदायहरूमा छुट्याउने गरेर लोकसेवा अरू चाहिँ अभ्यासहरू पनि राजनीतिक क्षेत्रमा त्यो अभ्यास गरेको देखिन्छ। यसमा एउटा लेनिनको भनाइ के छ भनेदेखि शासक जातिहरूले अन्जानमा नै असङ्ख्य चाहिँ अपराधहरू गरेको हुन्छ। जस्तो यो अन्यथा अर्थ नलागोस्, म एउटा क्षेत्रीको छोरो, हामी चाहिँ सानोमा छोइडुम खेल्थ्यौँ। छोइडुम भनेको के हो? एउटालाई डुम बनाउने, डुम भनेको चाहिँ दलित समुदायको, र उसलाई छुन हुँदैन भने ऊ छुन आउँदाखेरि अरू भाग्ने, त्यसरी हामी खेल्थ्यौँ भनेको। अहिले सम्झिँदाखेरि त त्यो छोइडुम खेल्ने कुरा त अपराध रहेछ नि त। तर मलाई चाहिँ अन्जानमा थियो होइन, हामी त अन्जानमा थियौँ होइन। त्यसले गर्दाखेरि एउटा शासकीय जाति, शासक चाहिँ वर्ग अथवा शासकीय लिङ्ग हुनुको कारणले गर्दा मैले अन्जानमा नै मेरो दिदीबहिनीहरूप्रति त्यो हाम्रो सामाजिक संरचनाको कारणले गर्दाखेरि अपराध गरेको हुनसक्छु होइन। दलित समुदायमाथि छुवाछुत गरेको हुन्छु, महिलामाथि चाहिँ अब महिला हिंसालाई प्रेरित गर्ने किसिमको काम गरिरहेको हुन्छु। मेरो अवचेतन मनमा घुसेको त्यो मेरो समाजले, मेरो उत्पादनले, मेरो सम्बन्धले घुसेको कुराले अहिले पनि मसँग त्यो व्यक्त हुनसक्छ होइन। त्यो कहिले गालीमा व्यक्त हुन्छ, कहिले खुसीमा व्यक्त हुन्छ होइन, अथवा चाहिँ कहीँ प्यारमा व्यक्त हुन्छ, अथवा मैले उदाहरणको रूपमा म सब कन्ट्रोल गर्छु। अब मेरो छोरोले चाहिँ अलिकति केही गल्ती गर्छ नि, बच्चाहरूले गल्ती गर्यो भनेदेखि चाहिँ मैले उसलाई चाहिँ जाति भाषा गाली गर्न सक्छु, फलाना जस्तो भन्न सक्छु। त्यसले गर्दाखेरि शासक जातिले अन्जानमा नै असङ्ख्य गल्तीहरू गरेको हुनसक्छ। र जो भिक्टिम भयो नि, जो पीडित भयो नि, उनीहरूले विशेष अधिकार पाउनुपर्छ। विशेष अधिकार भनेको क्षतिपूर्ति सहितको अधिकार पाउनुपर्छ भनेको हो। त्यसले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि एउटा समान अवसरहरू सिर्जना नहुने बेलासम्म समावेश हुनुपर्ने समुदायहरूलाई विशेष अधिकार दिनुपर्छ भन्ने त्यो मुद्दाको वकालत गर्दै आएको नि हो। हामी त्यो अभियानमा पनि छौँ। तर अझै पनि के छ भन्दाखेरि हाम्रो जुनलाई मेन स्ट्रिम भनिन्छ नि, मिडिया मेन स्ट्रिम मिडिया, पार्टी मेन स्ट्रिम पार्टी, इकोनोमी मेन स्ट्रिम इकोनोमी, अथवा चाहिँ सोसाइटी मेन स्ट्रिम सोसाइटीले चाहिँ त्यसलाई एक्सेप्ट गरेको छैन। त्यसलाई चाहिँ अझै सोचनीय अवस्थामा यो त्यसलाई एक्सेप्ट गर्नुपर्छ, कार्यान्वयनतर्फ ल्याउनुपर्छ भन्ने कुरा हो। त्यसलाई चाहिँ के छ भन्दाखेरि अब जस्तो त्यो जति हुनपर्ने हो त्यति भएको छैन। त्यो स्वीकार गर्ने ठाउँमा पुगेको छ। त्यो फेरि त्यो हुन्छ नि, त्यो पोजिटिभ कुरा के कांग्रेस जस्तो पार्टी अथवा चाहिँ राप्रपा जस्तो पार्टीले पनि दलित त चाहियो, एउटा देखाउन चाहियो भनेको परम्परागत पार्टीहरूले पनि त्यसलाई स्वीकार गरेका छन्। राज्यको अरू समुदाय समावेश हुनुपर्छ भन्ने किसिमको केही कानुनी व्यवस्था पनि भएको छ। त्यो अपर्याप्त छ। विशेष अधिकार अहिलेको परिप्रेक्ष्यमा संविधानमा जारी भइसकेको अवस्थासम्म पनि यो चाहिँ हामीले चाहिँ मूलभूत रूपमा चाहिँ कार्यान्वयनतर्फ ल्याउन नसक्नुको कारण तपाईँले भन्नुभयो हुन सकिरहेको अवस्था रहेको छैन होइन। भन्नु र भन्न पर्ने बाध्यता अवस्था सिर्जना किन भइरहेको छ? यसलाई जस्तो एउटा चाहिँ यसको गति हेर्नुपर्छ, ओरिएन्टेसन हेर्नुपर्छ। ओरिएन्टेसन हेर्दाखेरि सकारात्मक छ, बिस्तारै कम हुँदै गएको छ। त्यसले ओरिएन्टेसन हेर्दाखेरि सकारात्मक छ। तर जुन रूपमा त्यो पुगेको छ नि त बलपूर्वक लैजानुपर्छ। बलपूर्वक लैजाने भनेको मान्छेलाई चेतना दिने, मान्छेलाई चाहिँ दबाब दिने। अहिले पनि त जातीय छुवाछुतकै कारणले गर्दाखेरि चाहिँ के अरे हाम्रो चाहिँ बिगा भाइ त्यो उसमा फालिएन, रापतीमा फालियो त। सत्य त हाम्रो अगाडि छ नि त। त्यसले गर्दाखेरि सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको एउटा प्रोसेस पनि हुन्छ। आजको भोलि छुमन्त्र गर्न सकिँदैन। त्यसको लागि के छ भन्दाखेरि निरन्तर जागरण, निरन्तर दबाब र अग्रगामी चेतना भएका मान्छेले निरन्तर अभियानहरू अगाडि बढाउनुपर्छ। राज्यले त्यो किसिमले लगानी गर्नुपर्छ, त्यो प्रकारको काम गर्नुपर्छ। त्यो संवेदनशील भएर चाहिँ अभियन्ताहरूले त्यो अभियान अगाडि बढाउनुपर्छ र चाहिँ चेतना चाहिँ त्यसरी अगाडि बढाउनुपर्छ। अब त्यसमा चाहिँ त्यसको समाधानको उपायहरू त अब त्यो कानुनी व्यवस्था गर्नुपर्ने होला, राजनीतिक जागरण जगाउनु पर्ने होला, सामाजिक जागरण जगाउनु पर्ने होला। धेरै कुराहरू चाहिँ त्यो चिजसँग होला नि। त्यसका प्रोग्रामहरू त के बनाउने भन्ने किसिमको कुरामा चाहिँ मात्रै छलफल गर्ने हो भने पनि त्यो घन्टौँको छलफलको विषय होला। आजको यो तपाईँको छोटो कार्यक्रममा त्यो सम्भव छैन। तर के हो भनेदेखि समावेश गरिनुपर्ने विषयहरूलाई विशेष अधिकार सहित समावेश गरिनुपर्छ भन्ने मुद्दालाई चाहिँ कमजोर हुन दिनु हुँदैन। यसमा जनता समाजवादी पार्टी अग्रसर छ भन्नेमा हामी विश्वस्त हौँ। त्यसको अगुवाई गरिरहेको छ होइन। प्रवृत्तिहरू जस्तो समाजमा भएका प्रवृत्तिहरू राजनीतिक पार्टीहरूभित्र पनि हुन्छन् होइन। तपाईँ हामीभित्र पनि हुन्छ होइन। तर के छ भन्दाखेरि अहिलेको जुन अधिकार सहितको अगाडि बढाउनुपर्छ, समावेश गराउनुपर्छ
भन्ने किसिमको मुद्दाको चाहिँ यसको वैचारिक नेतृत्व चाहिँ डाक्टर बाबुराम भट्टराईले गर्नुभएको। किन भन्दाखेरि म त्यो मुभमेन्ट पनि भएको कारणले गर्दाखेरि यो विषयलाई 2054 सालमा पार्टीभित्र प्रवेश गराएर त्यसको चाहिँ सन्दर्भ सामग्रीको रूपमा चाहिँ मैले बुझेसम्म के छ भन्दाखेरि अलिकति यो जयकृष्ण गोइत, अब के अरे गोपाल किराँती, देव गुरुङ, खगेन्द्रजङ गुरुङहरूबाट र त्यसलाई सैद्धान्तिकृत गरेर अथवा लेनिनको उसलाई लिएर आएर चाहिँ माओवादी पार्टीभित्र प्रवेश गराएर अनि त्यसपछि माओवादी पार्टीले ठुलो जागरण लिएर आएर त्यसलाई चाहिँ संविधानसम्म चाहिँ गरेर पछिल्लो समयसम्म आउँदाखेरि चाहिँ जुन सीमान्तकृत समुदायहरूको र मार्जिनाइज ग्रुपको अधिकारको सन्दर्भमा उहाँले अगुवाई, वैचारिक अगुवाई चाहिँ गरेको देखिन्छ। तर के छ भन्दाखेरि व्यक्तिको पछि त प्रधान त होइन। बाबुराम भट्टराई भोलि अर्को सोच पनि आउन सक्छ अथवा चाहिँ मर्न सक्छ, फरक कुरा हो। त्यसले गर्दाखेरि जुन किसिमको सामाजिक पुँजीको रूपमा एउटा चेतना अहिले उत्पादन भएको छ, त्यो उत्पादन तपाईँसँग पनि छ, मसँग पनि छ नि, हामी जस्ता हजारौँ लाखौँ युवाहरूसँग, जनसमुदायहरूसँग होइन एउटा विशेष अधिकार सहितको चाहिँ यो विभेदको, सबै प्रकारको विभेदको अन्त्य गर्न पर्छ भन्ने किसिमको चेतना सामाजिक पुँजीको रूपमा चाहिँ विकसित भएको छ। अब यसलाई जोगाएर यसलाई चाहिँ गन्तव्यतर्फ लिएर हस्, यो गन्तव्यतर्फ चाँडै पुग्नुहोस् र पक्कै पनि यहाँको एजेन्डा, यहाँको मुद्दा, यहाँको सिद्धान्त अनुरूप चाहिँ यहाँ अगाडि बढ्नुहुनेछ र यो समय दिनुभयो, यो स्टुडियोमा आइदिनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। म लगायत हाम्रो टिमको तर्फबाट समय र संवादको लागि यहाँ धेरै धेरै धन्यवाद। यो अवसरको लागि धेरै धन्यवाद। दर्शकबिन, आज हामीले किरण थापा हुनुहुन्थ्यो हाम्रो यस स्टुडियोमा, केन्द्रीय सदस्य जनता समाजवादी पार्टीका युवा राजनीतिज्ञ र सामाजिक अभियन्ता पनि हुन्थ्यो। विशेष गरी हामीले प्रसङ्ग सुरु गरेका थियौँ पोखरा महानगरपालिकाको ल्यान्डफिल साइट, पोखरा महानगरपालिका वडा नम्बर 33 मा रहनेछ र रहने क्रममा उहाँहरूले चाहिँ समन्वयकारी ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ, विकासका विरुद्ध हामी चाहिँ होइनौँ, तर त्यसमा चाहिँ समन्वयकारी र अलिकति समन्वय रहनुपर्छ भन्ने कुरा रह्यो। त्यसका अलावा हामीले विकासका कुरा, संहिताका कुरा, पार्टी विभाजनका कुरा, समावेशिताका कुराहरू सँगसँगै आजको यो विषय कार्यक्रम फोकस पोखरामा यति नै टुङ्ग्याएका छौँ। हवस् त, कार्यक्रम हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै अर्को हप्ता फेरि पनि कुनै पनि एउटा विषय, क्षेत्र र शीर्षक र व्यक्तिसँग फोकस रहेर कार्यक्रम फोकस पोखरामा प्रस्तुत हुनेछौँ। तबसम्मको लागि म सुशील नेपाली लगायत हाम्रो इन्टायर टिम बिदा चाहन्छ। यहाँको बाँकी पल शुभ रहोस्। नमस्ते। फोकस पोखरा टेलिभिजन सो।